ल फेरि अब हामी सुनौलीतिर जान लाग्यो। अब तपाईँहरूलाई मैले अब यहाँ सुनौलीको ब्लग देखाउँछु होइन, यता बुवा बस्नु छ, यता बाबा बस्नु छ, अनि मामा बस्नु छ अगाडि, अनि यता हुनुहुन्छ अर्को मामा हुनुहुन्छ यता। फेरि अब हामी सुनौलीतिर जान लाग्यो। अघि मैले भनिसकेको थिएँ अब गाडीको केही सामानहरू पनि लिन छ र हाम्रो पनि केही कामहरू छ गाडीको लागि या आफ्नो पर्सनल काम पनि छ, घरको लागि पनि सामानहरू लिएर आउनु छ। तपाईँ अब बाहिर पनि हेर्न सक्नुहुन्छ कस्तो छ हेर्नु पछाडि। हामी तिनजना चाहिँ नि यस्तो गाडीमा मजाले अट्टेछ, टाङ खुट्टा मजाले भइरहेछ आनन्दसित, केही पनि अप्ठ्यारो सप्ठ्यारो भएको छैन। अब यतातिर नयाँ नयाँ गाडी बना उस्लाइरहेछ, नयाँ नयाँ गाडी हिँडिरहेछ, होटल भइरहेछ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। फ्रेन्ड्स मिस्टर भन्ने पनि होटल छ यहाँ। अब हामी यहाँ फुटसल खेल्न सकिन्छ होइन, अब एउटा ठुलो हाइडन प्लेस भन्ने होटल छ, कति 5 स्टार हो कि 3 स्टार जस्तै छ, बहुत राम्रो छ। अब रेडी हुँदैछ माथितिर त्यो पानीवाला फाउन्टेन गराउँदैछ छतमा, अनि ठुलै बना छ। अनि अहिले आइयो मङ्गलापुर यहाँ। अघि माइजू हुनुहुन्थ्यो, अनि माइजूलाई फेरि हामीले मडी काम छोडेको बुटो जानु छ। माइजू अहिले मोबाइलहरूको सामान लिन छ, त्यसपछि अब तपाईँहरूलाई पनि कसैको मोबाइलहरू चाहिन्छ अनि आउनु रामपुर, नत्र अनि अर्डर दिनु न त हामी डेलिभर पनि गरिदिन्छौँ। त्यही हो अब बुटोलको बुटोलदेखि भैरवा त त्यही त। अब यो च्यानलमा अलि राम्रै राम्रो भयो अनि अनि हामीले अर्को नयाँ ब्लग च्यानल खोलिन्छ, फ्यामिली ब्लग च्यानल जस्तै, त्यसमा सब पार्टिकुलर प्लेसहरू सब जहाँ पनि गइन्छ नि सब देखाइन्छ, गाडीभित्रको अब के हुन्छ गाडीमा तिना पनि देखाइन्छ, अब आफ्नो गाडीमा भएको। हामी अब कति मिनट पुगेला त भनेर अझै निदो भएको छैन, अब सुनौलीभित्र जाने हो, भन्सार पछि छिर्न दिन्छ कि दिँदैन अब के हुन्छ हेरौँ। हेर्दै जानु तपाईँहरू पनि अब के हुन्छ अगाडि। अब तपाईँ हेर्न सक्नुहुन्छ यहाँ कुन कम्प्लेक्समा नेपाल आयल, यो कुन कम्प्लेक्सको साइडमा नेपाल आयल निगम छ, यहाँ आयल निगम, यहाँ पेट्रोलहरू हुन्छ, पेट्रोल डिजलहरू त्यही त। अब नेपालमा भलवाडी मङ्गलापुरमै भनौँ न, भैरवातिर नजिक राम्रो राम्रो घरहरू पनि छ यतातिर। अहिले त देख्न सक्नुहुन्छ यस्तो जाडो भइरहेको छ, भित्र त हो त्यस्तो जाडो छैन, त्यही पनि बाहिर यस्तरी हेर्दाखेरि पुरै कुहिरोले ढाके छ। अब बुवाले यहाँ टोपी लगाइसक्न छ मलाई, फेरि अहिले जाडै भएको छैन किनकिन, अब आउन लागि छ। अब हामी धेरै नै कुहिरो छ कि यता, देशीहरूले माघी मनाउने भन्दा माघीलाई जाने मनाइदिएको कुहिरीले, अब यो लास्ट कुहिरो होला नि त, अनि आज माघी कुहिरो, माघी माघको पहिलो दिन, माघे सङ्क्रान्ति, अब कोरोना नभए त झन् कति रमाइलो हुन्छ यतातिर। ब्लक उद्योग पनि छ यहीँ, तपाईँले देखिसक्नुभयो होला अब कति धेरै कुहिरोहरू छ यहाँ। हामी अहिले कहाँ आइयो भन्दाखेरि मदौलिया आइयो हामी अहिले, अहिले त्यहाँ त्यस्तै लेखिरहेको थियो मदौलिया आइएको छ। यस्तो बाटो अलि लाग्दै खाली छ जाडोले गर्दा पनि, अनि आज माघे सङ्क्रान्ति भएर सबै हिजै या आज बिहानै सबै गएको कोटियामा आउँछ। तपाईँहरू त गइसक्यो नै
छ विकल भन्ने अरूसँग त अब त तिलोत्तमा पुरै हेर्छ क्या पुरै हेर्छ क्या ट्राफिक लाइट भुटोलमा छैन यार तिलोत्तमा यस्तो राम्रो है तिलोत्तमा हुँदैछ राम्रो झन् राम्रो हुँदैछ नगरपालिका भयो नि त नहीं नहीं अब यही हो क्यामेरा त छैन अब 500 रुपियाँ भयो भने त तिरौँ न त अलि धेरै भयो भने त्यस्तै मणिग्राममा कटाएछ त्यो लाइट नहेरिकन सबै लिएर आएछ पुलिसले पक्रेछ लाइसेन्स नभएको त्यहाँबाट गजाङ गुजुङ गएछ त्यहाँबाट फेरि शालिक गएछ र 500 रुपियाँ तिरेर बल्ल निकालेछ लाइसेन्स खै त गर्छ भने त भन्नु त छैन लाइसेन्स हिटरको आवाज आइरहेछ कति तेज आइरहेछ गर्मी गर्मी हुन्छ अब गाडीभित्र बसेपछि यो पनि अहिले जाने बेला खोल्न पर्ला होइन यतातिर अलि डिजलहरू फेरि मेन रोडमा छैन अलि भित्रैभित्रै जानुपर्छ कहीँ यहीँ हुन्छ कतै यतै हुन्न इन्डियन गाडीहरू अलि हिँडिरहेको छ बाटोमा अब राम्रो राम्रो गाडीहरू सबले निकालेपछि त बाटो त्यसै पनि भरिन्छ कि त्यही हो अब आनन्द भइरहेछ क्या तपाईँहरूले अब माघे सङ्क्रान्ति कसरी मनाउनु भयो त्यो भन्नु होला हामीलाई अब कमेन्ट सेक्सनमा भन्नु होला अनि अब तपाईँहरूले कस्तो खालको भ्लग चाहिन्छ हामीले अब यो च्यानलमा यो भ्लग राम्रै भयो अनि हामीले फ्यामिली भ्लग पनि लिएर आउने भने भनेछौँ अब कि त एउटा पेट पनि किन्छौँ अब हामीले सानो राम्रो पेट अनि त्यसले सानैदेखि पाल्ने त्यसपछि अनि त्यसको पनि भ्लग बनाउन सकिन्छ नि त मेरो फेस हेर्नु अब इफेक्ट राखेको मैले यस्तो गोरो गरा छ तर ठिकै हो अब यो कोरोनाले गर्दा नि गाडीहरू पनि माइक्रो साइक्रो सब भिडभाड भइरहेछ के अरे यहाँ जति कोरोना भन्यो त्यति भिड भइरहेछ स्कुल पनि सब बन्द भयो 15 गतेसम्म तिलोत्तमा नगरपालिकाको त अरूहरू नगरपालिकाको पनि बन्द भयो भन्ने सुन्थेँ मैले ठिकै हो अब चोकमा सबै ठाउँहरूमा राम्रो राम्रो पसलहरू छ होइन छुट्टी पिपल आइएछ हामी त्यही त अब धेरै भिड छैन भैरव पनि अब हामी आइसक्यो भन्नु भयो अनि त्यसपछि हामी सुनौरी जाने हो बुवा हजुर कतिमा जन्मेको अरे कति सालमा 2019 सालमा 2019 साल कति महिना कति गते भनिदिनुहोस् त 2019 साल साउनको 28 गते कहाँ जन्मिनुको सेङ्जा सेखाम गाविस वार्ड नम्बर 2 हिलामाराङ भन्ने ठाउँमा तपाईँहरूले यो ठाउँ कतै देख्नु भएको छ या सुन्नुभएको छ यदि सुन्नु भएको छैन भने हजुर सेङ्जा जानुहोस् चापाकोट जानुहोस् र त्यहाँ दामचोर हिलामाराङ भनेर सर्च गरेर पनि हुन्छ गुगलमा सर्च गरेर पनि हुन्छ अनि त्यहाँ सेखाम भनेर अलि धेरै चिनिन्छ त्यहाँ अलि हिलामाराङ र दामचोर भन्दा सेखाम भनेपछि अलि सबैले चिन्ने गर्दछन् चापकोट नगरपालिका हो त पहिला के थियो अरे सेखाम गाविस थियो त्यही हो अब एउटा अङ्कल यहाँ पुरै मर्निङमा भन्दा नि मर्निङ साइक्लिङ गर्दै हुनुहुन्छ अनि अब यस्तो जाडोमा त बाइक पनि चलाउन अलिक अप्ठ्यारो भइरहेछ होला अब सबले कसैले अब पन्जा लगाउँछ कसैले पन्जा लगाएको छैनन् त्यस्तै हो अब आज माघे सङ्क्रान्ति अब कति धेरैले माघ लाउने हो आजदेखि थारूहरूको महान चाड माघे सङ्क्रान्ति अब हिजो र आज के पर्व जस्तो बनाएर माघे पर्व भन्नाले नि अब त्यो हिजो नाचगान जस्तो बनाएर आजदेखि गर्मी बोलाउने प्रक्रिया रहेछ खास यो माघ 1 गते हानेको माघ 15 सम्म त यस्तै जाडो जाडो अब गाडीभित्र बस्दा गर्मी छ बाहिर निस्केपछि त जाडो जाडो छ तपाईँहरूले अब यस्तो हेर्नु हेर्नु अब यहाँ
गिटारको आवाज पनि तपाईँहरूलाई आइरहेछ कि आइरहेछ नि तपाईँ अलिक थाहा भयो नि माइक यहाँ एउटा माइक अगाडि छ र एउटा माइक यहाँ मेरो ठ्याक्कै माथि छ होइन अब त्यही हो डेल्टा अब हाम्रो भैरवा छिरियो भैरवको सिटी देखाइदियो भन्दा अलिअलि तपाईँहरू देख्नु सक्नुहुन्छ रुचि फार्मेसी अनि त्यति हामी परस भयो नेपाल अहिलेको अपरेसन पनि अहिले ठुलै बनाएको छ अहिले धेरै नै मोडिफाई भइसकेको छ यो ट्राफिक लाइट रहेछ भैरवा पनि तिर तपाईँ नगरपालिकामा पऱ्यो नि त पऱ्यो त होइन र भैरवा त अब त्यही बाटी बार भयो बाटी बार यो भाटबाटै जस्तै अलिक ठुलै गराउँदैछ कि सेभेन स्टार कि त होटेल हुन्छ कि त सेभेन स्टार त सेभेन स्टार नै हो तर होटेल हुन्छ होला यो माथि हेलिकप्टर ल्यान्डिङ पनि तपाईँहरू देख्न सक्नुहुन्छ देखिन्छ कि देखेको छैन त अलि थाहा भएन होइन मैले फेरि क्यामेरा उल्टो गरिरहेको छु आइफोनमा क्यामेरा यस्तो ब्याक क्यामेरा गर्न नमिल्दो रहेछ एकैचोटि त्यही पनि मैले तपाईँहरूलाई अर्को भिडियो जस्तो गराएर देखाइदिन्छु है त देखाउन सक्नुहुन्छ हो त्यो ठुलो चाहिँ नि बिल्डिङ अब कि त सेभेन स्टार हो सेभेन स्टार त हो त कि त फाइभ स्टार नत्र अनि त्यो भाटबाटी सुपर मार्केट झैँ हुन्छ त्यो सेभेन स्टार अब भयो होटेल हुन्छ माथि हेलिकप्टर ल्यान्डिङ पनि गराउँछ जस्तो छ के अरे तपाईँ देख्न सक्नुहुन्छ अब यी हाम्रो अगाडि एउटा स्कर्पियो जाँदैछ महेन्द्र कम्पनीको महेन्द्र कम्पनी अलि धेरै नै पोल्युसन भइरहेछ यता भारततिरदेखि आएको गाडीबाट अनि धेरै नै दिन हुन्छ तिनीहरूको सर्भिस नभएको टाइम टाइममा नेपाल आउँदाखेरि सर्भिस भएन अनि धेरै अप्ठ्यारो हुन्छ अनि उहाँको र यताको पेट्रोल छ फरक फरक हुन्छ भर्खर तपाईँले देख्नु होइन एउटा गाडीमा जर्मन सेफर्ड ट्रेनको कुरा लिएर जाँदै हुनुहुन्छ त्यो पनि राम्रै ब्रिडको कुकुर हो अब हामीले पनि त्यस्तै एउटा नयाँ सानो राम्रो कुकुर लिएर जाने आज भने सोचेका छौँ अब कस्तो हुन्छ हेरौँ होइन त्यही हो अब भाटबटेनी तपाईँ देख्न सक्नुहुन्छ यो भैरवाको भाटबटेनी हो तपाईँको घरतिर पनि यस्तै भाटबटेनी छ कि छैन कमेन्ट सेक्सनमा भन्नु होला हाम्रो त बुटलमा पनि छ भैरवामा पनि भयो नारायणघाट विराटनगर अब त नेपालभरि सब भाटबटेनी भाटबटेनी नै भइहाल्छ त्यस्तो सुपर मार्केट सानोतिनो सुपर मार्केटहरूलाई अब कसैले पनि हेर्ला जस्तो छैन है त्यस्तै हो अब ठुलै हुन्छ नि त भैरवमा त अब होटलहरू पनि सबै फाइभ स्टार थ्री स्टारहरू हुन् यहाँको सबसे राम्रो भनेको अब पुरै स्विमिङ पुलसितको भनेको एउटा छ फाइभ स्टार होटल अलि भित्र गएर छ रेड सन होटल भन्ने छ त्यहाँ अब हजुरहरू नाइट स्टे पनि गर्न सक्नुहुन्छ अनि स्विमिङ पुलहरू पनि छ स्विमिङ पुल नि राम्रो छ वेभवाला छ समुद्रको त्यो वेभ आउँछ पानीको अ त्यस्तै बनाएको छ देवकोटा चोकमा आयो हामी तपाईँ देवकोटा चोक हेर्न सक्नुहुन्छ यस्तो छ है देवकोटा चोक भनेर लेखेको छ अगाडि यो ट्राफिक लाइट छ यो अहिले अन रहेन छ कुहिरोले गर्दा होला यो अहिले बन्द हुने बोल्ने गरिरहेको रूपन्देही यो सिद्धार्थ नगरपालिका हो कि होइन त्यही हो अब यहाँ होटेल ल्याकोल यहाँ होटेल ल्याकोलमा हामीलाई एकचोटि ल्याइएको थियो हामी करातेदेखि आउँदाखेरि लुम्बिनीबाट यहाँ लिएर आइएको थियो हाम्रो सबसे ठुलै गुरु आउनुभएको थियो जापानबाट अनि उहाँलाई उहाँको के भन्छ वेलकमको लागि हामीलाई यहाँ बोलाइएको थियो हाम्रो ट्रेनिङ पनि भएको थियो यहाँ ठुलो बस पार्क पनि बनेको छ अहिले अब यो बस पार्क उता पनि सर्छ कि सर्दैन होइन र यो एयरपोर्टतिर सर्छ क्या यो बस पार्क होइन र त्यस्तै भन्ने कुरो छ के अरे अब यहीँ भैरवामै अब गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बन्दैछ त्यसपछि यहाँ अब इन्डियन पुलिसको गाडीहरू आएको छ तर इन्डियन पुलिसको छाप लगाएर आएको छ त्यो इन्डियन पुलिसको हो कि होइन बरु त्यहाँभित्र पुलिसहरू छैन यत्तिकै अब पुलिसको ड्राइभरहरू या कोही पनि हुनुहुन्छ अनि उहाँले लिएर आउनु भएको होला त्यही हो अब नेपालको बस पनि पुरानो भइसकेको छ सबैले अब नयाँ नयाँ गाडीहरू खोज्छ नि त
अनि पुरानोमा किन चढ्ने यस्तो ह्यान्ड र त्यहाँ सानो गाडीमा किन चढ्ने त्यस्तो त्यस्तै भन्छ माइक्रोमा हिँड्दा पनि. अब सबलाई आउने फेरि त्यही गाडीमा हो. आज यहाँ लास्टै धेरै नै जाडो छ क्या हेर्नु त कुहिरो. शीतलनगरतिर भन्दा आज यता भैरवतिर धेरै नै कुहिरो छ. अब सिद्धबाबातिर हामी पाल्पातिर जाँदाखेरि अब कस्तो कुहिरो हुने हो त्यहाँको सम्भावना झन् अझै हामीलाई थाहा छैन. अब हामी जाँदाखेरि हजुरहरूलाई अर्को ब्लग यो ब्लग एन्ड गरेर हामी उता जाने बेला अर्को ब्लग चालु गर्छौँ अनि त्यतिखेर म तपाईँहरूलाई देखाउनेछु. त्यही हो अब के गर्ने त. सबैले मास्क लगाऊँ. मेरो पनि मास्क छ अब म पनि मास्क लगाउँछु. जान दिन्छ यहीँबाट सर्छ. यहाँ कति करोडको बजेट थियो अरे यहाँ 4 हो कि 3 करोडको बजेट थियो यहाँ यो बोर्ड सार्दाखेरि. ल मैले पनि अब आफ्नो मास्क लगाएँ. मास्क पनि अलिक डेन्जरै छ क्या फेरि ट्याक्कको स्कुल जाँदाखेरि लगाउने मास्क भने किनेको. अब यस्तो मास्क आइदिएछ केही छैन. अब यतिकै डुल्न जाँदाखेरि रमाइलो हुन्छ मास्क यस्तो ठिकै हो. अब सबैले मास्क लगाइसकेको छ. अगाडि अगाडि पनि सबैले मास्क लगाइसक्नु भएको छ होला के अरे यता पनि अब मास्क लगाइसक्नु भएको छ मामाले पनि उता मामाले पनि मास्क लगाइसक्नु. त्यही हो अब यता चेकिङ भइरहेछ. अब चेकिङलाई चाहिँ नदेखाम होइन किनभने सरकारी कामहरू हो नि त. सरकारी कामहरूलाई आफ्नो पर्सनल भ्लगहरूमा इन्भल्भ चाहिँ नगर्ने नत्र पछि गएर केही भइहाल्यो भने जे हुन्छ नि त नराम्रो नराम्रो किन गर्ने त अनि अरूहरूलाई भन्दाखेरि यस्तो नगरौँ. अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो सबै गाडीहरू इन्डियाबाट आएको गाडी हो. सबै इन्डियन नम्बर प्लेटवाला गाडी छ. अब कोही इन्डियनको टुरिस्टहरू घुम्न आउनुहुन्छ नत्र अनि कतैदेखि पनि कुनै हुन्छ नि अब सामानहरू गुड्स लिएर आउने भेहिकल्सहरू ट्रान्सपोर्टेसनहरू सब आउँछ यता. अब सबैले एक घन्टा ठाउँमा पुर्याएर जाने हो नि त. त्यही भएर अब हेरौँ